राज्य सरकार को दैलोमा सरकार योजना अंतर्गत सुनादा गोराबारी को सेलामेन्डर झील को संरक्षण को लागी 5 लाख रुपया भन्दा अधिक राशि में प्रोटेक्शन वाल लगाउने कार्य शुरू भएको छ। विशेष दार्जिलिङ को लागि मात्र होइन स्वदेशी विदेशी पर्यटकहरूका लागि पनि आकर्षणको केन्द्र बनिरहेको सेलामेन्डर पाइने यो झील बेहाल अवस्थामा पुगिसकेको थियो। बर्खाको समय नालीको पानी पस्ने अनि पहिरोले चारैतिरबाट धस्काउँदै लगिरहेको यो झीलमा प्रोटेक्शन वाल शीघ्र लगाउने आवश्यकतालाई ध्यानमा राखेर नै जोरबङ्गलो सुके पोखरी खण्ड विकास अन्तर्गत मार्गेट्स होप गोराबारी ग्राम पंचायत समक्ष स्थानीय एक गैर सरकारी संस्थाले आवेदन पेश गरेको थियो, जसमाथि खण्ड विकास अधिकारी अनि ग्राम पंचायत सचिव विनय देवानको पहलमा यहाँ 5,40,000 रुपियाँ बराबरको प्रोटेक्सन वाल लगाउने कार्य सुरु भएको छ, जसको लागि गाउँलेहरूले खण्ड विकास अधिकारी साथै पञ्चायत सचिव प्रति आभार व्यक्त गरेका छन्। यसबारे गाउँले अगम देवानले खुशी व्यक्त गरेका छन्। नमस्ते, म अगम देवान रघुवीर बस्ती निवासी र आज यो हाम्रो भन्ज्याङको विषयमा 2-4 शब्द बोलिरहेको छु। र यो भन्ज्याङ चाहिँ विशेष सेलिमेन्टरको निम्ति प्रख्यात छ। यसको यो एरियामा मात्रै होइन बाहिर पनि यसको त्यतिकै चर्चा भइरहेको छ। तर यसको यो लेकको फिलहाल अहिलेको स्थितिमा चाहिँ तपाईँको चारैतिर पहिरो गएर यो बर्खाको याममै पहिरो झरेर धेरै यसमा क्षति भइरहेको छ। यहाँ कतिवटा टी गार्डनबाट पनि बेला बेला त रिपेयरिङ गरि नै बस्छ, तर पनि उहाँहरूले राम्रो रूपले सिमेन्टेड लाएर तपाईँको यो वाल गरेको छैन। त्यस कारणले गर्दाखेरि यो साल हाम्रो यो द्वारे सरकारको योजना अन्तर्गत हाम्रो सोनादा एग्रिकल्चर प्रड्युसन ट्रस्टद्वारा चाहिँ यो वालको निम्ति चाहिँ एउटा आवेदन हाम्रो पञ्चायतमा भरेको थिएछ। त्यो भर्दाखेरि त्यहाँको त्यो कागज चाहिँ हाम्रो यो नयाँ आएको सेक्रेटरी श्री विनय थापाको नजरमा पर्न गयो। त्यहाँबाट हाम्रो यो त्यो कागज जुन चाहिँ छ हाम्रो यो जोरबङ्गलो सुके पोखरीको अफिसमा पुगेपछि हाम्रो नयाँ आउनुभएको श्री जनाब समीर उल इस्लाम उस्ताम सरको नजरमा पर्न गयो। त्यहाँबाट उहाँले एकैपल्टमा यो प्रोटेक्सन वाल पास गराइदिनु भएको छ। र यो प्रोटेक्सन वाल चाहिँ तपाईँको कति लागतमा बनिरहेको छ? यो प्रोटेक्सन वालको लागत तपाईँको 5,40,877 रुपियाँ लगभग यसको बजेट पास भएको छ। कतिजनाले काम पाएको छ यसमा? अहिले फिलहाल 18 जनाले एप्लाई गरेको थियो। जतिजनाले एप्लाई गर्नुभएको थियो उहाँहरू सबैले काम पाइराख्नु भएको छ। र भविष्यमा यहाँको आवश्यकताहरू के तपाईँले देखिराख्नु भइरहेको छ? भविष्यमा यो झिलको संरक्षणको निम्ति यहाँको सबैको बुजुर्ग साथै यहाँको मानिसहरूद्वारा भनाइ चाहिँ यही छ कि यहाँ एउटा यो जुन चाहिँ बाटो छ यो बाटोमा कुनै गाडी घोडा कुद्नु असुविधा छ। त्यसैले गर्दा यहाँ हाम्रो हामीलाई सबभन्दा पहिला चाहिँ यो जिबेबल रोडको आवश्यकता चाहिँ छ। साथै जिबेबल साथसाथै यहाँको ड्रेनको व्यवस्था राम्रो छैन। यो गोराबारीदेखिको ओह्रालोको जति पनि भलहरू छ यो भलहरू बगेर यो झिलभित्रै पस्ने गर्छ। त्यसले गर्दा यहाँ पानी के अरे जिबेबल रोड साथै ड्रेनको निम्ति चाहिँ हामी फेरि हाम्रो बिडिओ सरलाई हामी आवेदन गर्नेवाला छौँ। त्यसैले हाम्रो यो नयाँ जुन चाहिँ बिडिओ आउनुभएको छ यो बिडिओलाई यहाँ हाम्रो सम्पूर्ण ग्रामवासी साथै गाउँको सबै इष्टमित्रद्वारा उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदछु।